एउटा कुरा मात्र मलाई भन्न मन लाग्यो होइन यसमा अब उसले चाहिँ सुनिताले चाहिँ अलिक उसले भित्रबाट गएको छ होइन त्यसरी गाउँदा पनि भयो यसरी अलिकति खुलेर गाउँदा पनि भयो कति टाढा होला मैले भेट्ने समुद्र खोला नदी मात्रै बग्छ म भित्र त किनाराको रे मान्छे अधेरो साथी भो लहरले भन्छ छोइ जाउँला यो कस्तो भयो किनराको ए मान्छे तिम्रो पिर दुख धोइ जाउँला यो होइन लहरले भन्छ छोइ लहरले भन्छ छोइ जाउँला अधेरो साथी भो जिन्दगीको भङ्गालो सँगै तरुना यसको फिल चाहिँ कस्तो अरे थाहा छ दाजुले भन्नुभएको कस्तो भन्नु केटी चाहिँ किनारामा हुन्छ अरे होइन अनि माझी चाहिँ झन्डै झन्डै पारी पुग्नु आँटिसकेको हुन्छ अरे कि डुङ्गाबाट अनि ए भन्दाको फिल होइन अनि त्यस्तो के अलिक दुर दुरबाट नमस्ते आज सेवा रेकर्डिङ स्टुडियोमा फेरि गीत रेकर्ड भएको छ र त्यो गीत चाहिँ अस्ति लेडिज भोकलमा भएको गीतलाई पुनः फेरि एउटा जेन्ट्स भोकलमा गरिएको गीत हो र यसलाई सिर्जना गर्नुभएको रच्नुभएको चाहिँ आदरणीय दाई राजन मुखारुङ उहाँले यसलाई लेख्नुभएको जसलाई हामीले यसभन्दा अगाडि पनि हामीले अनलाइन मार्फत हामीले केही जानकारीहरू हामीले दिइसकेका छौँ किनाराको ए मान्छे किनाराको ए मान्छे बोलको गीतलाई फेरि पुनः जेन्स भोकलमा हाम्रा ज्वाला राई भाइले गाउनु भएको छ यो गीत फेरि पनि एकदमै राम्रो बनाएको छ राम्रो चाहिँ ढङ्गले रेकर्डिङको काम आज सकेका छौँ यसलाई यहाँले सुनेर प्रतिक्रिया दिनुहोला यसको मूल्याङ्कन गरिदिनुहोला भन्न चाहन्छु धन्यवाद सबैलाई सेवा यो किनाराको ए मान्छे बोलको गीतका बारे यस अघि पनि थोरै मैले बोलिसकेकै छु
यो गीतको बारे अब यसका कथाबारे धेरै अब शुभचिन्तकहरूले थाहा पाइसक्नै भएको छ, तर पनि यो गीत चाहिँ मैले पहिले पनि भन्दा भनेको थिएँ, यो गीतलाई पोलिटिकल इस्युजबाट हेर्दाखेरि सीमान्तमा पारिएका मानिसहरूको कथासँग जोड्ने हो, उनीहरूकै इस्युजको कुरा हो। त्यही भएर यो चाहिँ, यो गीत चाहिँ महिला पुरुष सबैले फिल गरेर गाउनुपर्छ भन्ने मान्यता सुरुमै थियो। अहिले हामीले यसलाई अब पुरुषको स्वरबाट प्रस्तुत गरेका छौँ। यसमा अब गायक ज्वाला राईले मिठो गरी आफ्नो एउटा स्वरको कला, कलात्मक ढङ्गले स्वरलाई प्रस्तुत गरेर गाउनुभएको छ। र यो गीत मैले अघि पनि भने, पुरुष महिला दुवैले गाउनुपर्ने अथवा सीमान्तमा पारिएका सबै मानिसहरूले गाउनुपर्ने अथवा त्यो फिल गर्नुपर्ने भएको हुनाले नै यो गीतलाई दुवै महिला पनि र पुरुष पनि दुवै स्वरमा गाउन लाउने हाम्रो विशेष जोड हो। सङ्गीतकार अब दिनेश पान्ताको सङ्गीतको बारेमा अब यहाँ कमेन्टै गर्नु पर्दैन, किनभने यसलाई सुरुमै सुन्दा नै श्रोताहरूले अत्याधिक रूपमा रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। आज हामीले यसलाई अब ज्वाला राईको स्वरमा प्रस्तुत गर्न पाएका छौँ, साह्रै खुसी लागेको छ, किनभने ज्वालाले आफ्नो गलाको करामत भरपूर रूपमा प्रयोग गर्नुभएको छ। यसलाई आम श्रोताहरूले, शुभचिन्तकहरूले रुचाइदिनुहुन्छ भन्नेमा म विश्वस्त छु। धन्यवाद, नमस्कार। नमस्ते सेवा, म ज्वाला राई। सर्वप्रथम त यो गीत एकदमै एकदम मिठो बनेको छ, एकदम राम्रो बनेको छ, र यो यस गीतमा गाउने मैले पनि एउटा अवसर पाएको छु, त्यसको लागि म थ्याङ्क यू भन्न चाहन्छु मेरो दाजुहरूलाई। र यस गीतमा साह्रै नै मिठो शब्द लेखिदिनु भएको छ राजन दाजुले, राजन दाजुको शब्द रहेको छ, निकै नै राम्रो रहेको छ, र दिनेश दाईको म्युजिकमा मैले गीत गर्न पाएँ, म एकदमै खुसी छु र उहाँहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। र यसको फिमेल भर्जनमा हाम्रो बहिनी सुनिता थेगिमले गाउनुभएको छ र मेलमा त म भइहालेँ। आशा छ यहाँहरूलाई यो गीत मनपर्छ होला, सुनेर केही प्रतिक्रिया दिनुहोला, यो गीत मन पऱ्यो मन परेन प्रतिक्रिया दिनुहोस् र साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, माया गरिदिनुहोस्। थ्याङ्क यू भेरी मच।